नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित शुभ मुहूर्तका साथ ज्योतिष पथमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। ॐ नमः शिवाय। सूर्यादि नवग्रह देवताभ्यो नमः। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्, भगवान राष्ट्रदेव पशुपतिनाथ भगवानको दिव्य कृपा बर्सिरहोस्। आज मिति 2080 साल फाल्गुन महिना 7 गते सोमबार, तदनुसार फेब्रुअरी 19 तारिक सन् 2024, नेपाल सम्बत 1144, सिल्लाथ्व, सूर्य उत्तरायण, शिशिर ऋतु, माघ महिना शुक्ल पक्ष, आज दशमी तिथि, आज पूर्ण तिथि रहेको छ। मृगशिरा नक्षत्र, विष्कुम्भ योग, वणिजकरण, आनन्द आदि योगमा आज आनन्द योग रहेको छ। सूर्योदय समय बिहान 6:48 रहेको छ भने सूर्यास्त साँझ 5:56 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन मिथुन राशि हुनेछ। चन्द्रमाको वास आज पश्चिम दिशामा, चन्द्रमाको स्वरूप रहेको छ आज कालो। आजको दिन कुनै पनि महत्त्वपूर्ण शुभ कार्य गर्नुको लागि उत्तम शुभ समय रहेको छ। बिहान उत्तम शुभ समय 10:00-11:00, अशुभ समय बिहान 7:30-9:00 राहुकाल रहनेछ। आज सोमबारको दिन नयाँ कपडा धारण नगर्ने, कपाल काट्नको लागि राम्रो, भगवान्लाई नैवेद्यको रूपमा आज दुध चढाउने, भगवान्लाई भोले बाबालाई दिव्य स्मरण गर्ने दिव्य दिन आज, परम पवित्र उत्तम दिन, माघ महिनाको दशमी पूर्णतिथि आज, आज गरिएका कामहरू पूर्ण हुने दिन हो। आज शल्य दशमी भनिन्छ। आज राष्ट्रिय प्रजातन्त्र दिवस, आज निर्वाचन दिवस पनि आज मानिएको छ, रहेको छ। यसरी आजको दिन अत्यन्त दिव्य दिन, आनन्दको दिन आज रहेको छ। राजाको दिन यात्राको लागि भने राम्रो साहित्य आज पश्चिम दिशालाई शुभ मानिन्छ र दक्षिण दिशा पनि यात्रा गर्दा दाहिने चन्द्रमा हुन्छन् शुभ हुन्छ। तर उत्तर र पूर्व जाँदा सोमबार बुधबार शनिमा ज्येष्ठा सरुनमूल महा सबले पूर्व दिशा नजानु नवमी तिथि परेवा महा। आजको दिन विशेष गरेर सोमबार पूर्व नजानु भनिएको छ, तर जानै पर्यो, नितान्त आवश्यक छ भने यसमा दुध खाएर जानुहोस् या भोले बाबालाई स्मरण गर्नुहोस् जहाँ जुन अवस्थामा हुनुहुन्छ। हे प्रभु, हे भोले बाबा, हे दयालु, हे शिव शङ्कर, मेरो यात्रा मेरो कार्य सफल होस् भनेर कुनै पनि काम गर्दा भोले बाबा दयालु शङ्कर भोलेलाई स्मरण गर्दै कार्य गर्नु, कार्य सफल हुन्छ। दयालु भोले बाबालाई सम्भव भए जल चढाउनु, गाईको दुध चढाउनु, सेतो फुल चढाउनु, बेलपत्र अर्पण गर्नु, सम्भव नभए मनै मनले भगवान्लाई स्मरण गर्नु, सम्पूर्ण फल प्राप्ति हुन्छ। र यस्तो दिव्य भगवान परमात्मालाई आजको दिन दिव्य आराधना गर्ने, भगवान्लाई नैवेद्यको रूपमा गाईको दुधै अति प्रिय हुन्छ भगवान्लाई आजको दिन। र यसरी आज भोले नाथ भगवानको दिव्य दिन आज रहन गएको छ। विशेष आजको लागि महत्त्वपूर्ण अन्य विशेष महत्त्वपूर्ण जानकारी अन्तर्गत आजको लागि अन्नप्राशनको लागि 10 गते, 17, 25, र 30 गते राम्रो, वास्तु पूजा गर्नुको लागि 10 गते राम्रो साइत जुरेको छ, अति उत्तम। नयाँ घर गृह प्रवेशको लागि 23 र 24 गति अति राम्रो दिव्य शुभ साहित रहन गएको छ। 12 गतिको दिन स्वस्थानी व्रतको साङ्गताको महत्त्वपूर्ण दिन रहेको छ। 12 गति भगवती माता स्वस्थानी परमेश्वरीलाई विशेष पूजा आराधना गर्ने साङ्गताको लागि, आफ्नो गच्छ अनुसारले गरगहनाहरू, चुरा, काइँयो, पोते, 108 जौ, 108 दुबो, 108 बेलपत्र, 108 सुपारीका टुक्रा, 108 अक्षताहरू, 108 बत्ती बनाएर एवमृतमा 108 बेलीका फुलहरू, 108 थरी थरीका राम्रा राम्रा फुलहरू,
108 दुबो राखेर दिव्य बनाएर आनन्दसँग सौभाग्य सामग्रीहरू राखेर वस्त्रहरू गच्छ अनुसारले गरगाना जे सकिन्छ माता स्वस्थानी परमेश्वरीको नाममा राखेर चढाएर दिव्य आराधना गर्नाले अखण्ड सौभाग्य प्राप्ति हुन्छ, घरमा सदैव मङ्गल हुन्छ, सोचे आँटेका काम बन्दछन्। यस्तो दिव्य दिन आएको छ, 12 गते बडो परम पवित्र दिव्य दिन रहेको छ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। साँझ पख सूर्यास्तको समयमा के गर्न हुँदैन यस बारेमा विशेष जानकारी। सूर्यास्तको समयमा कपाल कोर्नु श्रृङ्गार गर्नु हुँदैन। सूर्यास्तको बेलामा कुचो झाडु पनि नलगाउनु होला। सूर्यास्तको समयमा कपडा धोएर बाहिर नसुकाउनु, ठिक साँझमा कपडा धुँदै सुकाउँदै गर्नु नि राम्रो मानिँदैन। ठिक साँझमा भोजन पनि गर्नु हुँदैन। साँझमा बत्ती बाल्ने भगवान्लाई स्मरण गर्नुपर्दछ र त्यस्तै ठिक साँझमा ढोकाको बिच भागमा दैलोमा नबस्नु होला, साँझमा बस्नु हुँदैन, लक्ष्मी प्रवेश गर्ने बेला हो त्यो। र साँझमा अरूको कुरा काट्ने निन्दा पनि नगर्नु होला। साँझमा तुलसीलाई पनि नछुनु, साँझमा टाढीबाट बत्ती बालेर देवीलाई स्मरण गर्नु। साँझपख सुत्नु पनि हुँदैन र स्त्री सहवास पनि गर्नु हुँदैन। ढोका बन्द नराख्नु होला साँझमा। साँझमा भगवान भोले बाबा आउनुहुन्छ, लक्ष्मी माताको आगमन भइरहेको हुन्छ। साँझ परिसकेपछि आफ्नो घरको रुपियाँ दुध दही बेसार नुन चामल साँझमा कसैलाई पनि सूर्यास्तपछि दिनु राम्रो मानिँदैन। प्रस्तुत छ आजको लागि मेष साथी 12 राशिको राशिफल। मेष राशि समय तपाईँको लागि अति दिव्य दिन छ। आज तपाईँको काम गर्ने शैली नै परिवर्तन, आज नयाँ शैलीमा तपाईँका कामहरू फटाफट बन्ने दिन। उमङ्ग र उत्साहका साथमा कार्य सफल हुने, लक्ष्मी दिव्य धन लक्ष्मी माताको दिव्य कृपा वर्षिने, चौतर्फी उन्नति प्रगति सफलता मिल्दै जाने आजको दिन तपाईँको लागि दिव्य मङ्गलमय सुमधुर दिन रहेको छ। सोचे आँटेका काम बन्दै जानेछन्। राजनीतिकमा हुनुहुन्छ भने तपाईँको राम्रो तरक्की उन्नति होला र ठुला ठुला काम गर्न सक्ने खुबी पराक्रम ब्रह्मा वृद्धि हुने दिव्य दिन मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। शुभ रङ आजको लागि यहाँलाई रहेको छ सेतो। शुभ देवता भोले बाबा, शुभ अङ्क रहेको छ 7। वृष राशि हुने तपाईँहरू सबैको दिन आज अति दिव्य छ। आज तपाईँको बोली वचनमा सबै व्यक्ति प्रभावित हुनेछन्। तपाईँको बोली आकर्षक हुनेछ, अरूलाई मन पर्ला र सबै व्यक्ति तपाईँप्रति आज झुम्नेछन्, तपाईँलाई आज प्रशंसा गर्नेछन्। तपाईँको आजको काम गराइको शैली पनि आजको दिन दिव्य छ, राम्रो छ, मङ्गलमय छ र तपाईँलाई आफूले गरेको कामबाट आफैलाई आनन्द आउने पनि दिन हो र मिठो खाने, राम्रो लगाउने, चट्ट पर्ने र सबैलाई आफूप्रति आकर्षक गर्ने अति सुन्दर दिव्य मङ्गलमय दिन आज यहाँको देखिएको छ। शैक्षिक क्षेत्र होस्, राजनीतिक होस्, देश विदेशका काम हुन्, सबै काम फटाफट बन्ने राम्रो दिव्य सुबन्धुर दिव्य दिन आज यहाँको रहेको छ। शुभ रङ आज यहाँको लागि रहेको छ घिउ रङ। शुभ देवता भगवान नारायण। शुभ अङ्क 8। मिथुन राशि हुने तपाईँहरू सबैको आजको दिन अत्यन्त दिव्य दिन हो। तपाईँको पनि आज तपाईँलाई दैनिक ग्रह गोचरले राम्रो साथ दिइरहेको छ। काममा तरक्की र उन्नतिका बाटाहरू खुल्दै खुल्दै जानेछन्। नयाँ सोच, नयाँ उमङ्ग, नयाँ उत्साह थपिएर आउला। यति मात्रै होइन, माया प्रेममा पनि आज कसिलो गाँठो बाँधिएला र आजको दिन अति सुन्दर छ। व्यापार होस्, व्यवसाय होस् र राजनीतिक क्षेत्रका कामहरू हुन् अथवा तपाईँले सामाजिक क्षेत्रका काममा पनि तपाईँको आजको दिन वर्चस्व कायम रहला। दिव्य दिन, सुन्दर दिन, मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। आद्ये चन्द्र श्रियम कुरियात आनन्द वर्षिने दिन भनिएको छ शास्त्रमा। आनन्दका साथ काम गर्नु, सम्पूर्ण कार्य सफल हुँदै जानेछ। शुभ रङ यहाँको आज रहन गएको छ प्याजी रङ। शुभ देवता हनुमानजी। शुभ अङ्क रहेको छ 6। कर्कट राशि।
कर्कट राशि हुने तपाईँहरू सबैको आजको दिन भने अलिकति घर परिवारमा हल्का वाद विवाद पर्न पनि बेर लाग्दैन, सानो तिनो कुरामा चिडचिडपन आउने दिन हो। अलिकति ग्रह प्रतिकूल छन्, ध्यान दिनुहोला। केमा ध्यान दिनु? आहार विहारमा, यात्रामा, व्यवहारमा, बोल्दाखेरि राम्रो बोलेर काम गर्नुहोस्। हुनसक्छ कोही कोही व्यक्ति टेढिन सक्छन् तपाईँसँग, टेढिए पनि तपाईँ नटेढ्नु, मिठो बोल्नु, धैर्यता अपनाउनु र मिठो बोलेर व्यावहारिक भएर अगाडि बढ्नु तपाईँको लागि उत्तम हुनेछ। तपाईँको लागि राम्रो हुनको लागि शुभ मन्त्र ओम नमः शिवाय। शुभ रङ सेतो, शुभ देवता भोले बाबा, शुभ अङ्क रहेको छ आजको दिन तपाईँको 5। सिंह राशि हुने तपाईँहरू सबैको आजको दिन फलिफापूर्ण दिन हो। सफलताले तपाईँलाई आज साथ दिँदै जाला। आज तपाईँको मेहनत सार्थक हुनेछ। प्रगति उन्नतिका बाटाहरू खुल्दै जालान्। नयाँ सोच, नयाँ उमङ्ग, नयाँ उत्साह थपिएर आउला। समग्र दिन यहाँको लागि आज राम्रो छ, दिव्य छ। राम्रा काम गर्दै जानुहोस्। राम्रो सोच, राम्रो भावनाले तपाईँको दिन आज दिव्य मङ्गलमय हुने देखिएको छ। शुभ अङ्क तपाईँको रहन गएको छ आजको लागि 9। शुभ देवता भगवती दुर्गा, शुभ रङ तपाईँको आज रातो। कन्या राशि हुने तपाईँहरू सबैको आजको दिन राम्रो देखिएको छ। आज धार्मिक कार्यमा सरिक भइएला। आजको दिन सामाजिक गतिविधिमा पनि समयले साथ दिँदै जाला। ठुला ठुला कारोबारमा सम्पन्नता, सफलता मिल्ला। आज गरेको मेहनतको मिठो फल पनि मिल्नेछ। चारैतिरबाट आजको दिन तपाईँको लागि उपलब्धि, प्रगति र सफलतामूलक शुभ दिन यहाँको रहेको छ। चारैतिरबाट आजको दिन पारिवारिक जीवनमा खुसियाली छाउने अति सुन्दर दिव्य मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। शुभ रङ आज यहाँको लागि रहेको छ खैरो। शुभ देवता कार्तिकेय। शुभ अङ्क रहेको छ 8। तुला राशि हुने तपाईँहरू सबैको आजको दिन मध्यम रूपमा समय व्यतीत हुनेछ। धेरैजसो काम तपाईँको राम्रो तरक्की उन्नति हुँदै जाला। कुनै कुनै काममा अलिकति अलमल अलमल पनि हुनसक्छ। सावधानीपूर्वक विचार पुऱ्याएर गरेका काम सफल हुनेछन्। आज कुनै कुनै काममा अलिकति भने जस्तो नहुन पनि सक्छ, तर पनि तपाईँको मेहनत, तपाईँको लगनशीलताले तपाईँलाई सफलता दिलाउने देखिएको छ। र बोल्दा मिठो बोलेर धैर्यताका साथमा सोच सम्झेर मात्रै काम गर्नु तपाईँको लागि आज उत्तम हुनेछ। शुभ रङ तपाईँको आज रहन गएको छ सेतो। शुभ देवता शिवजी। शुभ अङ्क रहेको छ तपाईँको 6। वृश्चिक राशि हुने तपाईँहरू सबैलाई आजको दिन तपाईँका ग्रह गोचर यहाँको लागि आज अलिकति अप्ठ्यारा ग्रहहरू छन्। अढैया शनि ग्रहले गर्दा राम्रो गर्दा नि नराम्रो हुनसक्छ। राम्रा राम्रा काम गर्दा पनि अलिकति कठिनाइको सामना गर्नु पर्ला। समयले आज तपाईँलाई अलिकति दौडधुप, मेहनत, परिश्रम अधि गराउन सक्ने दिन हो। आजको दिन सावधानीपूर्वक काम गर्नुहोला। कतै ठक्कर लाग्ने, कतै अब्जस आउने, कतै मन नलाग्ने, कतै चञ्चलता हुने विविध कुराहरूले केही न केही तरङ्ग जीवनमा पार्न सक्छ। आजको दिन तपाईँको लागि त्यति भरपर्दो होइन। सावधानीपूर्वक काम गर्दा अझ राम्रो हुने दिन देखिन्छ। शुभ रङ आज यहाँको लागि रहन गएको छ घिउ रङ। शुभ देवता भगवान गणपति। शुभ अङ्क रहेको छ आज तपाईँको 1 नम्बर। धनु राशि हुने तपाईँहरू सबैको आजको दिन दिव्य छ, राम्रो छ, मङ्गलमय छ। आज तपाईँले सोचेका आँटेका पुरा कामहरू पुरा हुने दिन हो। आज चारैतिरबाट तपाईँलाई सबैले सहयोग गर्नेछन्। तपाईँका आफन्तहरू, तपाईँका छिमेकीहरूबाट पनि सहयोग सद्भाव बर्सिएला। आज तपाईँले सोचे आँटेका काम पुरा हुँदै जानेछन्। ग्रह गोचर अति दिव्य छ, सुन्दर छ, मङ्गलमय शुभ दिन हो।
चौतर्फी उन्नति प्रगति सफलता मिल्दै जाने आजको दैनिक ग्रह स्थिति अति सुन्दर दिव्य देखिएको छ। शुभ रङ यहाँलाई आज रहेको छ गुलाबी, शुभ देवता हनुमानजी, शुभ अङ्क रहेको छ आज तपाईँको 3 नम्बर मकर राशि हुने तपाईँहरू सबैको आजको दिन दैनिक ग्रह गोचर राम्रो छ। आज दैनिक काम कारोबारबाट उपलब्धि प्रगति हासिल होला। शैक्षिक क्षेत्रका कामहरू पनि राम्रो हुनेछन्। देश विदेशका काम पनि सफल हुने दिन हो। र आजको दिन एकपछि अर्को सफलता, एकपछि अर्को सफलता हुँदै हुँदै आजको दिन तपाईँको राम्रो छ। राम्रो तरक्की उन्नति प्रगतिका बाटाहरू खुल्लान्। लक्ष्मी दाहिने गणेश सम्मुख चारैतिरबाट राम्रा राम्रा अवसरले पछ्याउने दिव्य दिन यहाँको देखिएको छ। शुभ रङ आज यहाँको लागि रहने गएको छ खैरो। शुभ देवता भगवान पशुपतिनाथ। शुभ अङ्क रहेको छ आजको लागि 8। कुम्भ राशि हुने तपाईँहरू सबैको आजको दिन मध्यम रूपमा व्यतीत हुनेछ। धेरै यसो काममा राम्रो प्रगति उन्नति तरक्की हुने, कुनै कुनै काममा अलिकति आलस्यता नै लाग्ने। समय कतै लाभ कतै हानि, कतै सुख कतै दुःख, यस्तै यस्तै रूपमा दिन देखिएको छ। धेरै यसो ग्रह राम्रै पनि छन्। कतिपय काममा राम्रो प्रगति उन्नति पनि हुनेछ, कुनै कुनै काममा अलिकति भने जस्तो नहोला। यसका लागि तपाईँले आजको दिन ओम सम शनैश्चराय नमः मन्त्र स्मरण गर्नु, धैर्य भएर काम गर्नु राम्रो हुनेछ। शुभ रङ आज यहाँको लागि रहेको छ क्रिम रङ। शुभ देवता शिवजी। शुभ अङ्क रहेको छ आजको लागि तपाईँको 7। मीन राशि हुने तपाईँहरू सबैको आजको दिन भने अलिकति दौडधुप धेरै गर्नु पर्ला। ग्रहगोचर अलिकति प्रतिकूल देखिएका छन्। अब्जस आउने, काममा ढिलासुस्ती हुने, भने यस्तो नहुने योग देखिएको छ। र आजको दिनमा ग्रहगोचर नराम्रो भएको हुनाले हरेक क्षेत्रमा ध्यान दिएर काम गर्नुहोला। खानपानमा विचार पुर्याउनुहोला। सवारी साधनको प्रयोग गर्दा सतर्कता अप्नाउनुहोला। र ठुला ठुला कारोबार सुरु नगर्नुहोस्। र आजको दिन गरेका काम लगनशीलताले काम गर्नुहोस्। दिनलाई, आजको दिनलाई राम्रो बनाउनुको निमित्त ओम नमः शिवाय मन्त्र स्मरण गर्नु। शुभ रङ तपाईँको आज सेतो। शुभ देवता तपाईँको लागि आज भगवान नारायण। शुभ अङ्क रहेको छ आजको दिन 3 नम्बर। हवस् त, यिनै जानकारीका साथ साथ आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस्। दाम्पत्य जीवनको वार्षिक वर्षगाँठ मनाइरहनु भएको छ भने तपाईँको दाम्पत्य जीवनमा आज फुलोस् फलोस्, सफलता मिलोस्, मङ्गलमय शुभकामना यहाँहरू सबैलाई मैले टक्राउँदैछु। र आजको दिन राष्ट्रदेव पशुपतिनाथ भगवान्को दिव्य मङ्गलमय कृपा यहाँहरू सबैमा बर्सियोस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 8 गते मङ्गलबारको दिन भोलि एकादशी तिथि रहन गएको छ। हवस् त, यहाँहरू सबैको आजको दिन शुभ होस्, मङ्गलमय होस् भन्दै म बिदा हुन्छु। यहाँहरू सबैको दिन शुभ होस्। ओम कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।